So heat and thermodynamics को portion मा चाहिँ हामीले different chapterहरुसँग वा portionहरुसँग deal गरिसक्यो. We started with heat and temperature जुन भनेको thermometry को part भयो. त्यसपछि हामीले thermal expansion को कुरा गर्यो, calorimetry को कुरा गर्यो, first law of thermodynamics को hygrometry को कुरा गर्यो भने अब each मा चाहिँ हामीले theory portion पढ्यो. त्यसपछि certain numbers of MCQs पनि practice गर्यो. त्यही topics हरुलाई लिएर चाहिँ there are additional practice questions that we will be dealing with today. So we start with thermometry जुन हाम्रो first chapter थियो. The thermometry मा चाहिँ let's start with this question. So first मा चाहिँ के दिएको छ भन्दा हामी यहाँ question सँगै given पनि लेख्दै जाऊ. के दिएको छ त constant volume gas thermometer भनेपछि यहाँ constant quantity is volume, so the changing property or thermodynamic property will be pressure. भनेपछि यहाँ के हुन्छ त pressure को measurement गरेर हामीले temperature कति हो थाहा पाउँछौं. ल त्यहाँ given के छ भन्दाखेरि हामीसँग pressure at 0 degree centigrade दिएको छ. pressure reading 50 र 90 respectively at 0 र 100 भनेपछि 0 degree centigrade मा हाम्रो pressure reading कति छ त 50 centimeter of mercury र 100 degree celsius मा हाम्रो pressure कति छ त 90 centimeter of Hg भनेपछि त्यो डिफरेन्स यो के भयो अप्पर र लोअर फिक्स पोइन्ट जस्तो भयो भनेपछि हाम्रो कति प्रेशर रिडिङ दिएको छ एउटा सर्टेन टेम्परेचर जसको भ्यालु हामीलाई निकाल्नु छ त्यो केसमा चाहिँ 60 सेन्टिमिटर अफ Hg चाहिँ भ्यालु हुने रहेछ भनेपछि हामीलाई त्यो कुन टेम्परेचरमा हुन्छ वी हैव टु फाइन्ड द टेम्परेचर त्यसको लागि चाहिँ हामीले पहिला पनि च्याप्टरमा पनि पढिसकेका छौं हामीसँग एउटा रिलेसन छ त्यो के हो भन्दा गिवन टेम्परेचर अर द टेम्परेचर द अननोन टेम्परेचर इज इक्वल्स टु के भयो त हाम्रो जति टेम्परेचरमा जुन हाम्रो थर्मोमेट्रिक सबस्टान्स र थर्मोमेट्रिक प्रपर्टी छ त्यसको भ्यालु भनेपछि अननोन टेम्परेचरमा माइनस लोअर फिक्स पोइन्टमा पी नट मा बाइ अप्पर फिक्स पोइन्टमा माइनस लोअर फिक्स पोइन्टमा इन्टु 100 यसरी चाहिँ हाम्रो के हुन्छ त टेम्परेचरको भ्यालु आउँछ त्यसपछि सिधै सब्स्टिट्युट गर्दा हुन्छ 60 माइनस पी नट इज 50 बाइ 90 माइनस 50 into 100 यो भनेको कति हो त 60 minus 50 is 10 by 50 minus 90 is 40 into 100 this gives us 25 degree celsius किनभने हामीले डिग्री सेल्सियसमा निकालिरहेको छौं so our answer is 25 degree centigrade or celsius त्यसै गरी अब यो ठाउँमा प्रेशर दिएको छ यो ठाउँमा रेजिस्टेन्स दिन सकिन्छ यो ठाउँमा भोल्युम नै दिन सकिन्छ लेन्थ अफ मर्करी कलम दिन सकिन्छ त्यो केसमा चाहिँ फर्मुला यो प्याटर्न चाहिँ त्यही हुन्छ जस्ट थर्मोमेट्रिक प्रपर्टी चाहिँ डिफरेन्ट हुन्छ यसरी हामी अननोन टेम्परेचर निकाल्न सक्छौं नेक्स्ट क्वेशन छ फल्टी थर्मोमिटरको केसमा फल्टी थर्मोमिटर भन्नेबित्तिकै देयर इज दिस रिलेसन दैट वी हैव टु नो के हो त गिवन टेम्परेचर फर अ फल्टी थर्मोमिटर और एनी थर्मोमिटर यो जुन पनि थर्मोमिटरको लागि भ्यालिड छ गिवन टेम्परेचर माइनस लोअर फिक्स्ड पोइन्ट बाइ अप्पर फिक्स्ड पोइन्ट माइनस लोअर फिक्स्ड पोइन्ट चाहिँ के हुन्छ टु डिफरेन्ट स्केल्स अफ टेम्परेचरको लागि के हुन्छ त कन्स्ट्यान्ट हुन्छ भने फल्टी थर्मोमिटर हामीलाई दिएको छ त्यो सँगै हामीलाई डिग्री सेल्सियसको लागि टेम्परेचरमा दिएको छ भने त्यो दुईटा बीचको कम्पेरिजनबाट हामी त्यसको भ्यालु निकाल्न सक्छौं सो फल्टी थर्मोमिटरमा फिक्स्ड पोइन्ट्स मार्क्ड 5 डिग्री सेन्टिग्रेड र 95 डिग्री भनेपछि 5 डिग्री इज लोअर फिक्स पोइन्ट अप्पर फिक्स पोइन्ट भनेको 95 छ भने त्यो थर्मोमिटरले कति रिडिङ दिन्छ त 59 डिग्री सेल्सियस दिएको छ भने करेक्ट टेम्परेचर अन अ सेल्सियस स्केल 59 डिग्री सेल्सियस इन अ फल्टी सेल्सियस थर्मोमिटर भने करेक्ट सेल्सियस स्केलमा कति आउँछ त्यसको भ्यालु निकाल्यौं फर्स्टमा वी डिल विथ फल्टी थर्मोमिटर त्यसमा कति छ त 59 इज आवर गिवन टेम्परेचर लोअर टेम्परेचर फिक्स पोइन्ट भनेको 5 बाइ 95 माइनस 5 अब अर्को कम्पेरिजन हामीले केसँग गरिरहेछौं त सेल्सियस स्केलसँग गरिरहेछौं भने त्यो केसमा त्यो भनेको भ्यालु कति हुन्छ c माइनस 0 बाइ अप्पर माइनस लोअर कति हुन्छ 0 हुन्छ अब यसलाई क्याल्कुलेट गर्दै जाऊ 59 माइनस 5 भनेको 54 बाइ 90 इक्वल्स टु c बाइ 100 therefore यसलाई सल्भ गर्यो भने c इक्वल्स टु कति हुन्छ हाम्रो 60 डिग्री सेल्सियस सो 59 उसले देखाउँछ तर एक्चुअल टेम्परेचर कति हुन्छ त हाम्रो 60 डिग्री सेल्सियस व्हिच इज आवर राइट आन्सर अब यो केसमा c गिवन हुन सक्छ t निकाल्न पर्ने हुन सक्छ c गिवन और सबै गिवन हुन सक्छ lfp ufp निकाल्न सकिन्छ त्यो यही रिलेसनले चाहिँ जुन भ्यालु पनि निकाल्न सक्छौ नेक्स्ट क्वेशनमा के छ भन्दा इन अ प्लट अफ टेम्परेचर अफ अ बडी इन डिग्री सेल्सियस एन्ड डिग्री फारेनहाइट द भ्यालु अफ sin थीटा इज निकाल्नु दिएको छ त्यो केसमा हामीले फर्स्टमा त प्लट बनाउनु पर्यो डिग्री सेल्सियस कुन साइडमा यसको लागि त फिगर पनि गियर हुन्छ होला तर म यहाँ बनाइदिन्छु डिग्री सेल्सियस
डिग्री फ्यारेनहाइटको चाहिँ प्लट छ अब सपोज यहाँ एउटा यस्तो लाइन छ भने यो लाइनले थीटा भयो भने यसबाट हामीले के निकाल्छौँ sin थीटा सो फर्स्टमा हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि यो लाइनको स्लोप केले दिन्छ tan थीटाले tan थीटा इज कस्तो के हो त del c del f del c y एक्सिसमा भएकोले डिफरेन्स or change in centigrade scale by change in Fahrenheit यो चेन्ज हो है भ्यालु हैन भनेपछि यो केसमा हामीले कसरी थाहा हाम्रो जुन रिलेसन बिट्विन स्केल्सहरु छ त्यो इक्वेसनबाट कसरी थाहा हुन्छ भन्दा c - 0 by 100 equals to f minus 32 by 180 हुन्छ सो यसले के डिनोट गर्छ del c यसले के डिनोट गर्छ del f सो del c by del f equals to 100 by 180 यो भनेको कति हुन्छ 5/9 त्यसो भए यहाँ हाम्रो भ्यालु कति हुनु भयो त del c by del f equals to 5/9 that is tan theta equals to 5/9 अब tan theta बाट sin theta मा कन्भर्ट गर्नु भनेको त त्यो ट्रिग्नोमेट्रीको पार्ट हो that we can do easily अब त्यसै जसरी गर्दा पनि हुन्छ tan theta equals to 5/9 भयो भने यो भनेको त p/b भयो p/b हो भने h equals to √5 square plus 9 square गर्न सकिन्छ त्यो भनेको √106 हुन्छ त्यसो भए sin theta equals to के हुन्छ p/h p को भ्यालु 5 h को भ्यालु √106 सो हाम्रो आन्सर कति हुन्छ त 5/√106 इज आवर आन्सर अब यो यसरी हैन अर्को तरिकाले पनि गर्न सकिन्छ अब हाम्रो के भएको थियो भन्दा tan theta को भ्यालु कति आएको थियो 5/9 अब sin theta भनेको कस्तो थियो त p/b मेथडबाट नगर्ने भए 1/cosec theta त्यो अलिक बच्चा मेथड पनि हुन्छ तर कम्पेरेटिभली लेस टाइम कन्ज्युमिङ हुन्छ यो भन्दा के भनेको cosec theta भनेको 1 plus cot square theta यो भनेको 1/√1 plus 1/tan square theta सो यसमा सिधै यो भ्यालु सब्स्टिट्युट गरिदिने हो भने हाम्रो भ्यालु कति आउँछ त 5/√106 सो यसरी पनि गर्न सकिन्छ तर एउटा के कुरामा ध्यान दिनुपर्छ भन्दा मैले यहाँ पनि भने डिग्री सेल्सियस र डिग्री फ्यारेनहाइट भनेको छ ग्राफमा इन केस यो हाम्रो प्लटमा के छ त हामीले डिग्री सेल्सियस चाहिँ y एक्सिसमा डिग्री फ्यारेनहाइट x एक्सिसमा छ अर्को केस पनि हुन सक्छ डिग्री फ्यारेनहाइट क्यान बी अन y axis and degree Celsius can be on x axis यो केसमा del c by del f निकाल्ने होइन del f by del c निकाल्ने हो किनभने y axis र x axis को पोजिसन चेन्ज भएको छ सो यो केसमा चाहिँ ध्यान दिनुपर्छ यसको भ्यालु डिफरेन्ट हुन्छ प्रोसेस सेम हो भ्यालु मात्र डिफरेन्ट हुन्छ सो नेक्स्ट क्वेशनमा जाऊ A thermometer suitable for measuring 2000 degrees Celsius is. अब यसको लागि चाहिँ हामीलाई के थाहा हुनुपर्छ भन्दा रेन्ज अफ टेम्परेचर फर एभ्री थर्मोमिटर थाहा हुनुपर्छ इन्डिभिजुअल यो सबै हेर्दै जाऊ फर्स्टमा त क्लिनिकल थर्मोमिटरको नाम देखिहाल्यो क्लिनिकल थर्मोमिटर इज युज्ड टु मेजर द टेम्परेचर अफ ह्युमन बडी भनेपछि 2000 डिग्री सेल्सियस चाहिँ यसको रेन्ज भन्दा कम्प्लिटली आउट हुन्छ त्यो अलिक सोच्न मिल्दैन त्यही भएर क्लिनिकल थर्मोमिटर चाहिँ के भयो रुल आउट भयो यो केसबाट यो हुँदै नहुने केस भयो अब हामीसँग बाँकी के भयो तीनटा भयो ग्यास थर्मोमिटर भेपर प्रेसर र रेडिएसन भनेपछि ग्यास थर्मोमिटरको केसमा के हुन्छ दुई टाइपको हुन्छ हामीले कुरा गरेको थियो कन्स्टेन्ट भेपर कन्स्टेन्ट भोल्युम ग्यास थर्मोमिटर र कन्स्टेन्ट प्रेसर ग्यास थर्मोमिटर यसको रेन्ज भनेको युजुअली चाहिँ हाम्रो ग्यास थर्मोमिटरको रेन्ज भनेको युजुअली 1500 डिग्री सम्मको हुन्छ है भनेपछि यसले 2000 डिग्री हायर साइडमा हेरौँ न लोवर साइडमा त नेगेटिभ भ्यालुमा पनि मेजर गर्न सक्छ तर रेन्ज भन्दा पनि अप्पर लिमिट त्यसको 1500 डिग्री सम्म हुने रहेछ भनेपछि 2000 यसले मेजर गर्न सक्यो सकेन सो यो पनि रुल आउट भयो त्यसपछि भेपर प्रेसर थर्मोमिटर आयो जसमा चाहिँ हामी हेलियम भेपर युज गर्छौं यसको रेन्ज भनेको युजुअली 120 केल्भिन सम्मको हुन्छ भनेको हामी युजुअली लोवर टेम्परेचर यो त 120 केल्भिन भनेको थोरै टेम्परेचर र भनेपछि लोवर रेन्ज अफ टेम्परेचर मेजर गर्नको लागि युज गर्छौं भनेपछि 2000 डिग्री सेल्सियस मेजर गर्न मिल्यो मिलेन
So यो अप्सन पनि क्लियर आउट So हाम्रो लास्ट आन्सर कति हुने भयो त रेडिएसन पाइरोमिटर इज आवर आन्सर नामैबाट थाहा हुन्छ रेडिएसन पाइरोमिटर भनेको हामीले के युज गर्छौँ सनको टेम्परेचर मेजर गर्न युज गर्छौँ भनेपछि अभियसली यसको रेन्ज धेरै हुन्छ सो युजुअली हामीले रेडिएसन पाइरोमिटरबाट यसको अप्पर रेन्ज कति हुन्छ त 4000 डिग्री सेल्सियससम्म चाहिँ मेजर गर्न सक्छौँ सो दिस इज आवर राइट आन्सर नेक्स्ट पार्टमा वी हेभ थर्मल एक्सपान्सन सो थर्मोमेट्रीको केसमा चाहिँ हामीले जुन अगाडि पढेको स्लाइड्सहरु भनौँ त्यसमा पनि सफिसिएन्ट एमसीक्यूज प्र्याक्टिस गरिसकेको छौँ अहिले यतिले पनि पुग्छ होला सो थर्मल एक्सपान्सनको केसमा चाहिँ लेट्स स्टार्ट विथ द फर्स्ट क्वेसन मोमेन्ट अफ इनर्शिया अफ अ रड इज आई लेख्दै पनि जाउँ न सजिलो हुन्छ मोमेन्ट अफ इनर्शिया अफ अ रड इज आई and the coefficient of linear expansion is alpha. So if the temperature rises by a small amount, del theta, then the change in moment of inertia is nearly भन्दा हामीसँग दुईटा केस भयो केस 1 र केस 2 सो फर्स्टमा गिवन चाहिँ के छ त I दिएको छ फर्स्टमा केस 1 मा र केस 2 मा चाहिँ हाम्रो कति छ त I dash भनौँ I2 भनौँ सपोज I1 भनौँ है त त्यसपछि I equals to के हो moment of inertia equals to mr square where m is the mass of the substance र r भनेको के हो radius of gyration भनेपछि I को भ्यालु यसरी आउने रहेछ so I equals to mr square then I dash equals to mr dash square अब सेम सब्स्टेन्स हो भने मास त्यसमा भराइ गर्दैन भराइ हुने प्रपर्टी I र I dash र R र R dash हो अनि चेन्ज इन I र I dash निकाल्नु पर्ने हो भने हामीले के गर्नुपर्छ फर्स्टमा भेरिएसन इन R लाई डिफाइन गर्नुपर्छ सो थर्मल एक्सपेन्सनमा हामीले के भनेको छौँ त R भनेको रेडियस अफ जाइरेसन भनेको हाम्रो लिनियर डाइमेन्सन भयो भनेपछि R dash यो R dash त हैन R dash or R1 equals to R1 plus alpha del theta हामीले निकालेको हो where alpha is the linear expansivity or coefficient of linear expansion del theta is temperature difference R is the initial radius of gyration भने हाम्रो यहाँ भ्यालु कति छ त R square छ यहाँ निकाल्नु पर्ने then R1 square equals to R square 1 plus alpha del theta square अब यसलाई ब्र्याकेटबाट निकालौ R square 1 plus 2 alpha del theta plus alpha square del theta square अब हामीले के कुरा थाहा छ भन्दाखेरि अल्फा को भ्यालु युजुअली स्मल हुन्छ 10 to the power minus 3 10 to the power minus 4 को केसमा हुन्छ भने यसको पनि स्क्वायर भनेको त एकदम नेग्लिजिबल अमाउन्टमा हुन्छ स्मल हुन्छ भनेपछि यो भ्यालुलाई हामीले के गर्न सक्छौं इज नियरली इक्वल टु 0 मानेर त्यसलाई 0 सँग इक्वेट गरिदिन सक्छौं अर नेग्लेक्ट गर्न सक्छौं then यो भ्यालु कति हुने भयो R square 1 plus 2 alpha del theta हुने भयो अब यो दुईटा इक्वेसन छ हामीसँग दुईटालाई कम्पेयर गरौँ यो भ्यालु मिट्छ साम के छ त R1 square equals to R square 1 plus 2 alpha छ भने यहाँ I1 यहाँ लेखौँ न I1 equals to M R1 square भनेको R2 1 plus 2 alpha del theta हुने रहेछ हो then what we have to find is change of moment of inertia भनेपछि final is I1 initial is I भने mr square यसलाई ओपन गरेर लेखौँ mr square plus 2 alpha del theta into mr square minus mr square I equals to mr square अनि यो र यो क्वान्टिटी क्यान्सल आउट हुने भयो हाम्रो भ्यालु कति हुने भयो त 2 alpha del theta mr square भनेको के हो त I त्यसपछि यसको ठाउँमा हामीले I लेख्न सक्छौं so I dash minus I which is the change in moment of inertia is equals to 2I alpha del theta which is our answer so हाम्रो भ्यालु कति हुने भयो त 2I alpha del theta is our answer त्यसपछि हामीसँग अर्को क्वेशन छ सो टु कपर रड्स अफ इक्वल लेन्थ दुईटा कपर रड छ इनिशियल लेन्थ इक्वल छ अनइक्वल डायमिटर छ भनेपछि एउटा सानो एउटा ठुलो भन्दा पनि एउटा मोटो एउटा पातलो छ
are heated through the same range of temperature. So हामीसँग same property के छ त initial length is same, change of temperature or range of temperature through which they are heated or cooled is same. तर के difference छ diameter difference छ. एउटा मोटो छ एउटा पातलो छ भने त्यो केसमा increase in length will be भनेपछि हाम्रो increase in length निकाल्नु पर्यो. हाम्रो इक्वेसन के छ त L2 equals to L1 1 plus alpha del theta. अब योबाट हामीलाई के आउँछ त change in length is equals to initial length into alpha which is the linear expansivity or coefficient of linear expansion into range of temperature. So यो केसमा चाहिँ linear dimension मा increase हुँदाखेरि केमा डिपेन्ड गर्छ त initial length मा coefficient of linear expansivity र range of temperature मा डिपेन्ड गर्छ. यो केसमा के छ त initial length is same, एउटै मटेरियल हो त्यही भएर coefficient is same र temperature range पनि same छ भने त्यो केसमा चाहिँ change in length will be same for both of them. So the answer is same for both the rods. Diameter को parameter नै हामीले यहाँ define गरेको छैन भने diameter को केसमा चाहिँ हुँदैन. Length को term मा चाहिँ diameter ले खासै फरक पार्दैन. खासै न फरक पार्दैन. The next question मा चाहिँ के छ त iron cube floats in a vessel containing mercury. हामीसँग एउटा mercury को एउटा vessel छ जसमा हामीले mercury राखेको छ र त्यो mercury मा के छ त iron cube float गरिरहेछ at 20 degrees Celsius. So if the temperature is increased by 100 degrees Celsius, the cube will float. अब के छ भन्दा draw गरेर हेरौ. हामीसँग एउटा कन्टेनर छ. यो कन्टेनरमा के राखेको छ हामीले mercury राखेको छ र त्यसमा एउटा ice cube हैन iron cube चाहिँ float भइराछ. This is an iron cube. First मा यसको टेम्परेचर कति थियो त θ1 was 20 degrees Celsius. फाइनल टेम्परेचर कति भयो हाम्रो 100 degrees Celsius. भनेपछि यहाँ के भएको छ टेम्परेचर राइज भएको छ भने अब त्यसमा चाहिँ हाम्रो के भयो क्यूब विल फ्लोट. क्यूब को फ्लोट गर्ने कुरा कति डिग्रीले फ्लोट गर्छ भन्ने कुरा चाहिँ केमा डिपेन्ड गर्छ त यो लिक्विड भनौ यसले मर्करीले चाहिँ कति अप थ्रस्ट प्रोवाइड गर्छ भन्ने कुरा हो नि त. बढी अप थ्रस्ट दियो भने इट विल फ्लोट हायर, कम अप थ्रस्ट दियो भने इट विल फ्लो लोअर. भने अप थ्रस्ट केमा डिपेन्ड गर्छ त भन्दाखेरि टेम्परेचर चेन्ज भयो. दैट इज थीटा के भएको छ इन्क्रिज भएको छ. थीटा इन्क्रिज भएपछि obvious मर्करीमा हुने चेन्ज भनेको यसको भोल्युम इन्क्रिज हुन्छ. भोल्युम इन्क्रिज भएपछि के हुन्छ डेन्सिटी घट्छ. किनभने डेन्सिटी र चेन्ज इन टेम्परेचरमा इन्क्रिज इन टेम्परेचरको चाहिँ के हुन्छ इन्भर्स रिलेसन हुन्छ. टेम्परेचर बढ्यो भने डेन्सिटी घट्छ, टेम्परेचर घट्यो भने डेन्सिटी बढ्छ. अन्ली एउटा एक्सेप्सनको केस भनेको एनोमलस प्रपर्टी अफ वाटर 0 देखि 4 डिग्री सेन्टिग्रेडको केसमा चाहिँ टेम्परेचर बढ्दा पनि डेन्सिटी बढ्दै जान्छ टिल 4 डिग्री सेन्टिग्रेड. सो थीटा बढ्यो, भोल्युम बढ्यो, डेन्सिटी घट्यो भने obviously अप थ्रस्टको भ्यालु के हुन्छ त घट्छ. हो अप थ्रस्ट इक्वल्स टु v rho g भनेपछि यो केसमा के भयो डेन्सिटी लिक्विडको डेन्सिटी घट्यो भने अप थ्रस्ट घट्यो. अप थ्रस्ट घट्ने बित्तिकै के हुन्छ त लिक्विडले यसलाई दिने प्रेसर भन्दा नि फोर्स चाहिँ के हुन्छ घट्छ. सो इट विल फ्लो लोवर भनेको तल सिङ्क हुन थाल्छ. So that is our answer. Iron cube will float lower. Higher पनि होइन, सेम लेभलमा नि होइन, मासमा डिपेन्ड गर्ने पनि होइन. So then another question is this then is two spheres of same radius are made from same material. तर एउटा hollow छ, एउटा solid छ. दुईटा स्फियर भयो, रेडियस पनि सेम छ. के छ सेम मटेरियलले बनेको छ. सपोज आइरनले बनेको छ भनौं. त्यो केसमा चाहिँ एउटा चाहिँ हलो छ भन्नाले भित्र हलो छ, एउटा चाहिँ सलिड छ भने त्यसलाई heated together from 20 degrees centigrade to 100 degrees centigrade expansion will be more in. दुईटाको के छ अब के सिमिलर प्रपर्टिज छ त्यो हेरौं. सेम रेडियस छ, सेम मटेरियलबाट बनेको छ र रेन्ज अफ टेम्परेचर थ्रु व्हिच दे आर हिटेड 20 to 100 डिग्री सेन्टिग्रेड पनि सेम छ. फरक के छ भन्दा एउटा हलो र एउटा सलिड छ भने त्यो केसमा यिनीहरुको एक्सपान्सन कति हुन्छ भन्ने कुरा आयो. एक्सपान्सनको केसमा चाहिँ हामीले के हेरेको छौं भन्दा यो दुईटैको एक्सपान्ड चाहिँ हुन्छ. यसमा फरक प्रपर्टी के हुने भयो त सबै सेम छ भने हलो र सलिड भनेपछि के फरक हुन्छ त्यसको मासमा फरक पर्छ. सलिड इज मोर हेभियर एन्ड हलो इज लाइटर. त्यो केसमा चाहिँ एक्सपान्सनमा के हुन्छ भन्दा डाइमेन्सनल के हुन्छ एक्सपान्सन चाहिँ डाइमेन्सनमा डिपेन्ड गर्छ, मासमा डिपेन्ड गर्दैन. त्यही भएर हलो र सलिड भए पनि यसको रेट अफ एक्सपान्सन र एक्सपान्सन चाहिँ एउटै नै हुन्छ.
के हुन्छ भन्दा हलो स्फियरको चाहिँ भित्रको जुन हलो पार्ट छ त्यो एक्सपान्ड हुन सक्छ तर रेट अफ एक्सपान्सन अफ बोथ विल बी सेम मासमा डिपेन्ड गर्दैन सो द आन्सर इज द एक्सपान्सन विल बी मोर इन इक्वल इन बोथ एक्सपान्सन चाहिँ कुनैमा कम कुनैमा बढी हुँदैन त्यो चाहिँ एक्सपान्सन भनेको चाहिँ डाइमेन्सनमा डिपेन्ड गर्छ मासमा डिपेन्ड गर्दैन सो त्यसपछि अर्को क्वेसन छ कोएफिसिएन्ट अफ एक्सपान्सन इज अल्फा पर डिग्री सेन्टिग्रेड त्यसलाई फ्यारेनहाइटको टर्ममा एक्सप्रेस गर्ने हो भने कति हुन्छ भन्ने कुरा छ सो एक्सपान्सन पर डिग्री सेन्टिग्रेड भन्यो भने चेन्ज इन सेन्टिग्रेड स्केलमा चाहिँ सेन्टिग्रेड स्केलमा 1 डिग्री सेल्सियस चेन्ज भनेको कति हुन्छ त हाउ मेनी डिग्री फ्यारेनहाइट त्यो अहिले इक्वेसन भयो हाम्रो डेल सी बाई डेल एफ इक्वल्स टु 5/9 आएको थियो अघि त्यसो भए डिग्री फ्यारेनहाइटमा कति चेन्ज हुने रहेछ त 5/9 यो उता गयो डिग्री सेल्सियसमा 1 छ भने डिग्री फ्यारेनहाइटमा हाम्रो चेन्ज भनेको 9/5 डिग्री फ्यारेनहाइटको चाहिँ यहाँ चेन्ज हुने रहेछ सी को भ्यालु कति हुने भयो 1 भनेपछि 9/5 ले हुने रहेछ यो भनेको 9/5 डिग्री सेल्सियस त्यसो भए हाम्रो के दिएको छ त एक्सपान्सन इज अल्फा पर डिग्री सेल्सियस हुन्छ अल्फा पर डिग्री सेल्सियस हो यो कति फ्यारेनहाइट हुन्छ भन्दा अल्फा पर डिग्री सेल्सियस कति हुने रहेछ त 9/5 यो डिग्री फ्यारेनहाइट हुन्छ डिग्री फ्यारेनहाइटको इन्भर्स हुने रहेछ द्याट इज अल्फा 9/5 को इन्भर्स कति हुन्छ त 5/9 इन्टु डिग्री फ्यारेनहाइट भनेपछि हाम्रो आन्सर कति हुने रहेछ त 5/9 अल्फा डिग्री फ्यारेनहाइट सो 5/9 डेल सी बाई डेल एफ भनेपछि डेल एफ भनेको 9/5 डिग्री सेन्टिग्रेड भनेको 9/5 डिग्री फ्यारेनहाइटको चाहिँ चेन्ज हुने रहेछ भने यो त इन्भर्समा हुन्छ नि त भनेपछि भ्यालु निड्स टु बी इन्भर्स 9/5 डिग्री फ्यारेनहाइटको इन्भर्स भनेको 5/9 डिग्री फ्यारेनहाइट इन्भर्स त्यसपछि हामीसँग अर्को क्वेसन छ A clock with metallic pendulum gains 5 seconds यो भनेपछि टाइम गेन र लसको केस छ यसको लागि हामीले फर्मुला पढाएको थियौ त्यो पहिला लेखिहालो फर्मुलालाई चाहिँ म माथि लेखिदिन्छु del t which is the gain or loss in time period हो है यो चाहिँ टाइम भन्दा पनि टाइम पिरियडमा कति चेन्ज आउँछ त्यो हो 1/2 into alpha coefficient of linear expansivity into del theta change in temperature into t भनेको कति रेन्ज अफ रेन्ज हैन टोटल दिनमा टाइम कति हुन्छ दैट इज t हामीले कतिमा मेजर गरेको छ त्यसमा हुन्छ सो del t इज द चेन्ज इन टाइम पिरियड t भनेको कति टाइम छ हामीसँग युजुअली डे को टर्म्समा युज गरि हामी एक्सप्रेस गर्छौं 1/2 अल्फा डेल थीटा दिस इज आवर फर्मुला सो हामीले गिवन के छ भन्दा फर्स्टमा चाहिँ 5 सेकेन्ड के भन्छ गेन भएको छ सो यहाँ के भन्छ हाम्रो 5 सेकेन्ड गेन इज आवर 5 सेकेन्ड्सले चाहिँ हाम्रो टाइम पिरियड चेन्ज भएको छ व्हेन रुम टेम्परेचर इज 15 डिग्री सेल्सियस अब भ्यालु त त्यही हुने भयो 1/2 अल्फा नै हुने भयो डेल थीटा को भ्यालु एकछिन छोडो टी को भ्यालु सेम नै हुने भयो पर डे को लागि अब डेल थीटा चाहिँ कसरी निकाल्ने भन्दा एउटा 15 डिग्री सेल्सियस हो भने अर्को टेम्परेचर कति हो त भनेर निकाल्नको लागि चाहिँ यहाँ के कुरा एनालाइज गर्नुपर्छ भन्दा हामीले त यो केसमा 15 माइनस थीटा पनि लेख्न मिल्छ थीटा माइनस 15 पनि लेख्न सक्छ सो रेन्ज अफ टेम्परेचर चाहिँ कुन हो थाहा पाउनको लागि के गर्ने भन्दा क्वेसनले के भनेको छ गेन अफ 5 सेकेन्ड्स भनेको छ अब हामीले के पढेको छौं भन्दाखेरि टाइम पिरियड चाहिँ यो 5 सेकेन्ड गेन हुनु भनेको टाइम पिरियड हो त होइन टाइम गेन गरेको भन्दाखेरि 5 सेकेन्ड गेन गर्दा टाइम पिरियड चाहिँ के गरिरहेको हुन्छ त पेन्डुलमले टी भनौं न यो टाइम पिरियड चाहिँ लुज गरिरहेको हुन्छ ठ्याक्क अपोजिट हुन्छ नि त टाइम पिरियड घटिरहेको हुन्छ भने चाहिँ लुज भनौं वा लो हुन्छ टाइम पिरियड घट्नु भनेको के हो त त्यो केसमा टेम्परेचर चाहिँ घटिरहेको हुन्छ घटेर कतिमा पुग्यो 15 डिग्री सेन्टिग्रेडमा पुग्यो भन्ने हामीले बिलिभ गर्ने हो सो थीटा माइनस 15 हुन्छ यो अलिकति कन्फ्युजिङ कन्सेप्ट हुन सक्छ 5 सेकेन्ड गेन इज द गेन अफ टाइम 5 सेकेन्ड गेन हुनको लागि टाइम पिरियड के हुनुपर्छ त घट्नुपर्छ भनेको फास्ट हुनु पर्यो नि त फास्ट मुभ गर्यो भने त गेन हुन्छ भनेपछि त्यो केसमा हामीले टाइम पिरियड के गरिरहेछ त घटिरहेछ लुज भन्दा पनि घटिरहेछ भनौं न अब टाइम पिरियड घट्नको लागि हाम्रो रिलेसन के छ त यहाँनेरि टाइम पिरियड घट्नको लागि चाहिँ यो के हुनुपर्छ त थीटा चाहिँ घटेको हुनु पर्यो भनेपछि रुम टेम्परेचर 15 डिग्री सेन्टिग्रेडमा आउनु भनेको त हायर टेम्परेचरबाट 15 मा आउनु हो नि त सो हाम्रो के हुन्छ त थीटा माइनस 15 हुन्छ सिमिलरली अर्को केसमा हेरौं
सेकेन्ड केसमा के दिएको छ त 10 सेकेन्ड्स के भन्छ लुज गरेको छ भने यहाँ भ्यालु त के हुने भयो 10 नै हुने भयो 1/2 अल्फा नै हुने भयो अब यो डिफरेन्स कसरी निकाल्ने भन्दा हाम्रो 10 सेकेन्ड्सले इच डे गेन लुज भइरहेछ भनेपछि 10 सेकेन्ड्स लुज अब घट्नको लागि के हुनु पर्यो त टाइम पिरियड बढ्नु पर्यो नि त टाइम पिरियड बढ्यो भने स्लो मुभ हुन्छ त्यही भएर हामीले के गर्छौँ त टाइम लुज गर्छौँ भने टाइम पिरियड चाहिँ के भयो लुज गर्दाखेरि बढ्यो टाइम पिरियड बढ्नको भनेपछि त बढेर त्यो टेम्परेचरसम्म आएको हुन्छ नि त भनेपछि 30 डिग्री सेन्टिग्रेडसम्म चाहिँ एउटा सर्टेन टेम्परेचरबाट टेम्परेचर बढ्यो टेम्परेचर बढेपछि टाइम पिरियड बढ्यो टाइम पिरियड बढेपछि चाहिँ हाम्रो के भयो टाइम लस भयो भनेपछि यहाँ कति हुनुभयो त 30 माइनस थीटा अब यो दुईटा इक्वेसनलाई के गर्ने भन्दाखेरि हामी रेसियोमा लगाऊ 5/10 इक्वल्स टु 1/2 अल्फा अल्फा सेम मटेरियल भएकोले यो भ्यालु सेम काटिने भयो t/t भनेको त एउटै हुने भयो सो थीटा माइनस 15/30 माइनस थीटा अब यसलाई सल्भ गर्दै जाने हो भने हाम्रो थीटाको भ्यालु कति आउँछ 20 डिग्री सेल्सियस आउँछ तर क्वेसनले हामीले के निकाल्न भनेको छ त व्हाट इज द कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन अफ द सब्स्टान्स भन्यो भने कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सिभिटी त के छ हामीसँग यहाँ इक्वेसन नै छ सपोज 1 र 2 भनौँ भने यसको भ्यालु लगेर 1 मै सब्स्टिट्युट गरौँ न त कति हुन्छ 5 इज इक्वल्स टु 1/2 अल्फाको भ्यालु निकाल्नु छ थीटा भनेको 20 माइनस 15 इन्टु टी को भ्यालु कति हुन्छ त युजुअली हामीले सेकेन्ड्समा राख्छौँ 1 डेमा कति सेकेन्ड्स हुन्छ 86400 सेकेन्ड्स हुन्छ अब कसरी आउँछ भनेर देखाइदिउँ टी इक्वल्स टु कति हुने भयो त एक दिनमा 24 घण्टा हुन्छ 24 घण्टामा इच घण्टामा 60 मिनट्स हुन्छ इच मिनट्समा 60 सेकेन्ड हुन्छ विच इज 86,400 सेकेन्ड्स सो हाम्रो यहाँ अल्फाको भ्यालु कति हुन्छ त 5 इन्टु 2 यो 5 20 माइनस 20 यो काट्यो यसको भ्यालु कति हुन्छ 23 इन्टु 10 को पावर माइनस 6 पर केल्भिन हुन्छ विच इज आवर आन्सर त्यसपछि अर्को क्वेसन छ The surface water in a lake is going to freeze. So the temperature of water at the bottom is यसको लागि चाहिँ अब हामीले वाटरको कुरा गर्यो भने एकचोटि एनोमलस प्रपर्टी अफ वाटरलाई याद गरौँ त्यसमा हामीले के भनेको थियो भन्दाखेरि सर्भाइभल इन एन के भन्छ एक्वेटिक एनिमल्सहरूको सर्भाइभल इज पोसिबल ड्यू टु एनोमलस एक्सपान्सन अफ वाटर भनेको थियो त्यसैले के गरौँ फर्स्टमा एउटा लेक भनौँ के अज्युम गराछ भन्दाखेरि वाटर इन द लेक इज गोइङ टु फ्रिज भनेपछि सर्फेस वाटर फ्रिज हुन लाग्यो भनेपछि यो कतिमा पुग्यो त फ्रिजिङ टेम्परेचर इज 0 डिग्री सेन्टिग्रेड सेल्सियस स्टेटमा भनौँ न 0 डिग्री सेन्टिग्रेड हो भने टेम्परेचर अफ वाटर एट द बटम भनेपछि के थाहा छ भन्दा एनोमलस प्रपर्टीले के भन्छ 0 डिग्री सेन्टिग्रेड टु 4 डिग्री सेन्टिग्रेडमा जाने र 4 डिग्रीदेखि हायर सपोज 100 डिग्रीमा भनौँ न भने 0 टु 4 मा जाँदा के हुन्छ भोल्युम घट्छ डेन्सिटी बढ्छ 4 to 100 मा जाँदा फेरि नर्मल प्रपर्टी देखाउँछ भोल्युम बढ्छ डेन्सिटी घट्छ भनेपछि यहाँबाट के देख्यो त डेन्सिटी हाइएस्ट इज एट 4 डिग्री सेन्टिग्रेड सो हाम्रो डेन्सिटी अफ लिक्विड H2O इज म्याक्सिमम एट 4 डिग्री सेन्टिग्रेड अब हामीलाई त्यो एकदम नर्मल कन्सेप्ट नै हो कुनै पनि बडी चाहिँ लिक्विड कुनै पनि बडी चाहिँ हाइएस्ट डेन्सिटी हायर डेन्सिटी के हुन्छ इट टेन्ड्स टु सेटल एट द बटम अब एउटा पानीमा हामीले आइरन क्युब हाल्दियो भने आइरन क्युब अभियसली सेटल हुन्छ किनभने त्यसको डेन्सिटी बढी हुन्छ त्यही भएर आइस र वाटर एट 4 डिग्री सेन्टिग्रेड अब यहाँ 0 डिग्री सेन्टिग्रेडको वाटर छ भने अभियसली यहाँ 4 डिग्री सेन्टिग्रेडको वाटर हुने भयो भनेपछि 0 डिग्री फ्लोट भएको केसमा म्याक्सिमम डेन्सिटी त कुन पानीको हुन्छ 4 डिग्री सेन्टिग्रेडमा भएको पानीको हुन्छ सो बटममा हाम्रो के हुन्छ त बडी भन्दा नि सब्स्टान्स विथ हाइएस्ट डेन्सिटी विच इज वाटर at 4 degree centigrade. त्यही भएर the temperature of water at the bottom कति हुने भयो त 4 degree centigrade. So degree centigrade मा चाहिँ हाम्रो आन्सर केमा छ केल्भिनमा छ. So 1 हाम्रो के हुन्छ त 0 कन्भर्सन फ्याक्टर के हो त सेल्सियस र केल्भिनको बीचमा हाम्रो 4 डिग्री सेन्टिग्रेड इक्वल्स टु 273 0 डिग्री सेन्टिग्रेड भनेको हाम्रो 273 केल्भिन मान्यो भने मान्यो होइन हुने 4 डिग्री सेन्टिग्रेड इक्वल्स टु 273 प्लस 4 विच इज 277 केल्भिन इज आवर आन्सर चाहिँ अलिक लजिक लगाउने क्वेसन मात्र हो त्यस्तो क्याल्कुलेसन के पनि छैन र दिस कन्क्लुज हाम्रो थर्मल एक्सपान्सनको पार्ट त्यसपछि वी विल मुभ टु क्यालोरीमेट्री सो क्यालोरीमेट्रीको पोर्सनमा चाहिँ हामीले के हेरेको थियो भन्दाखेरि मेजरमेन्ट अफ हिट एनर्जीसँग डिल गरेको थियो सो त्यसमा चाहिँ हामीसँग सर्टेन क्वेसन्सहरू छ
Let's look at those questions. First, water is boiling in a flask over a burner. To reduce its boiling temperature, हामीले के गर्नुपर्छ? अब यहाँ हामीसँग अप्सन्सहरु दिएको छ. हामीसँग एउटा बर्नरमा फ्लास्कमा पानी उम्लिरहेछ. अब त्यसको बोइलिङ पोइन्टलाई के गर्नुपर्ने छ त घटाउनु पर्ने छ भने यहाँ दिएको प्यारामिटर्सहरुको चाहिँ बोइलिङ पोइन्टसँग रिलेसन के छ त्यो हेर्ने. फर्स्ट छ भनेको रिड्युस द सराउन्डिङ टेम्परेचर. टेम्परेचर र बोइलिङ टेम्परेचरको हामीले पढेको छौ त. Second ma hero, connect the mouth of a flask to an evacuating system. Third ma, supply heat from a very intense heat source or close the container with an airtight cork. हामीले सबभन्दा noticeable जुन भेरिएसन हेरेको छ त्यो भनेको चाहिँ बोइलिङ पोइन्ट र प्रेसरको बीचमा हुन्छ. हामीलाई के थाहा छ त बोइलिङ पोइन्ट इज डाइरेक्टली प्रोपोर्शनल टु प्रेसर. भनेपछि प्रेसर बढायो भने बोइलिङ पोइन्ट बढ्छ लिक्विडको केसमा चाहिँ र प्रेसर घटायो भने बोइलिङ पोइन्ट घट्छ. भनेपछि त्यो अघि पनि हामीले कुरा गरिसक्यो. बोइलिङ पोइन्टको केसमा चाहिँ लिक्विडको केसमा प्रेसर बढेपछि बोइलिङ पोइन्ट जहिले बढ्छ. मेल्टिङ पोइन्टको केसमा चाहिँ डिपेन्डिङ अपन द सब्स्टेन्स भराइ गर्छ. यो केसमा बोइलिङ पोइन्ट भएकोले चाहिँ यहाँ प्रेसरको सेकेन्ड अप्सनमा लेखाएको छ कनेक्ट द माउथ अफ अ फ्लास्क टु एन इभ्याकुएटिङ सिस्टम. सो वाट इज एन इभ्याकुएटिङ सिस्टम? हामीसँग एउटा कन्टेनर छ भने त्यसमा हामीले लिक्विड राखेको छ भने इभ्याकुएटिङ सिस्टममा कनेक्ट गरेपछि चाहिँ त्यसको प्रेसर के हुन्छ लो हुन्छ. भनेपछि obviously लो प्रेसर भएको केसमा चाहिँ बोइलिङ पोइन्ट पनि घट्छ. इफ वी रिड्युस बोइलिङ पोइन्ट नभनौँ कुनै पनि लिक्विडलाई चाहिँ हामीले एउटा कन्टेनरमा राखेको छौँ र त्यसबाट हामीले त्यसलाई इभ्याकुएटिङ सिस्टममा राखेर चाहिँ त्यसको प्रेसर एकदमै लो गराउने हो भने नर्मल रेन्ज अफ टेम्परेचरमा पनि के हुन्छ त बोइलिङ पोइन्ट एकदमै घटेको कारणले गर्दाखेरि कुनै पनि लिक्विड सब्स्टेन्स चाहिँ इजिली बोइल हुन सक्छ. सो हाम्रो आन्सर के हो त वी कनेक्ट द माउथ अफ द फ्लास्क टु एन इभ्याकुएटिङ सिस्टम. इभ्याकुएटिङ सिस्टममा कनेक्ट गर्ने प्रेसर लो गरेपछि obviously बोइलिङ टेम्परेचर घट्छ बोइलिङ पोइन्ट घट्छ. We can even reduce it to certain extent जसमा चाहिँ नर्मल टेम्परेचर रेन्जमा पनि हामीले बोइल गराउन सक्छौँ. सो त्यसपछि अर्को क्वेसन छ द टेम्परेचर. Okay. So the temperature of an ice is minus 10 degrees Celsius and that of water is 60 degrees centigrade. भनेपछि दुईटैलाई इक्वल अमाउन्टमा मिक्स गर्यो भने रिजल्टिङ टेम्परेचर त हैन what part of ice will be melted. यसमा के कुरा याद गर्नुपर्छ भन्दाखेरि आइसलाई कम्प्लिटली मेल्ट हुनको लागि चाहिँ जुन हामीले युजुअली यो क्वेशनहरुमा हामीले कसरी डिल गर्छ भन्दाखेरि हीट लस्ट बाइ द हट बडी इज इक्वल्स टु हीट gained by the cold body. भनेपछि त्यो केसमा चाहिँ if there is sufficient heat that can be released by the hot body त्यो केसमा मात्र cold body जुन हाम्रो केसमा चाहिँ आइस छ आइस कम्प्लिटली मेल्ट हुनको लागि चाहिँ हिट बडीले सफिसिएन्ट अमाउन्ट अफ हिट प्रोभाइड गर्नुपर्छ नत्र अल आइस मेल्ट हुँदैन. सर्टेन अमाउन्ट अफ आइस मेल्ट हुन्छ बाकी आइसकै फर्ममा रहन्छ. सो यो केसमा हामीले के गर्ने त व्हाट पार्ट अफ आइस विल बी मेल्टेड निकाल्ने हो. अब यहाँ गिभन हेर्दै जाऊ. The temperature of an ice is minus 10 degrees centigrade भन्यो भने आइसको टेम्परेचर चाहिँ फर्स्टमा के गरेर भन्दा हिट कति दिएको छ त्यसको भ्यालु निकाल्नु है त. सो हिट केले दिने हो वाटरले दिने हो भनेपछि हिट सप्लाइड बाइ वाटर द्याट इज क्यू हिट लस्ट भनौँ न इक्वल्स टु वाटर एट 60 डिग्री सेन्टिग्रेड भनेपछि हाम्रो फर्स्ट भनेको त एमएसडी थीटा नै हो. भनेपछि मास कति छ इक्वल मास भनेको छ जुन एम नै सपोज गरौँ इक्वल मास इज एम एस अफ वाटर भनेको 1 क्यालोरी ग्राम सपोज गरौँ र इक्वल मास भनेको चाहिँ हामीले सपोज एम ग्राम सपोज गरौँ भने द्याट इज एम इन्टु ग्रामको टर्म्समा 1 क्यालोरी भयो 1 क्यालोरी पर ग्राम पर डिग्री सेन्टिग्रेड अनि डेल थीटा भनेको चाहिँ 60 भनेपछि हाम्रो भ्यालु कति हुने भयो 60 एम किनभने 60 टु 0 लाने हो. सिमिलरली क्यू गेन्ड भनेको यहाँ कति छ त आइसलाई फर्स्टमा माइनस 10 डिग्री सेन्टिग्रेडबाट 0 डिग्री सेन्टिग्रेडसम्म जानुपर्छ विच इज सिमिलर कन्भर्जन भनेपछि हाम्रो एम मास नै हो नि त आइसको पनि. एस भनेको आइसको केसमा कति हुन्छ 0.5 क्यालोरी पर ग्राम पर डिग्री सेन्टिग्रेड इन्टु चेन्ज भनेको 10 डिग्री सेन्टिग्रेडले चेन्ज हुने हो. यो भनेको 5 एम हुन्छ. तर यो त बल्ल 0 डिग्री सेन्टिग्रेडमा आयो. अब यसलाई चाहिँ मेल्ट हुनको लागि के चाहियो त ल्याटेन्ट हिट चाहियो. सो क्यू गेन्ड यो 1 भयो. ल्याटेन्टको टर्ममा युज गर्दाखेरि चाहिँ ल्याटेन्ट हिटको टर्ममा लेख्दाखेरि हाम्रो कति हुने भयो त एमएल. तर यहाँ हाम्रो एम मास मेल्ट हुने हो त होइन. हामीले के अजुम गरेको छौँ यति सर्टेन पोर्सन चाहिँ मेल्ट हुन्छ भनेपछि एम पोर्सन मेल्ट हुन्छ. ल्याटेन्ट हिट अफ आइस इज 80 भनेपछि हाम्रो भ्यालु कति हुने भयो 80 एम. सो सबैलाई ब्यालेन्स गर्दा के हुने भयो त हिट लस्ट इज 60 एम गेन कति भयो 5 एम प्लस 80 एम भनेपछि पानीले यति
रिलिज गर्न सक्छ हिट आइसलाई मेल्ट हुनको लागि यति हिट चाहिन्छ भने 60 मा अब एमएम त लाइक भयो यो भनेको 55 एम लाइक टर्म्स इक्वल्स टु 80 एम हामीलाई के चाहिएको त रेशियो अफ आइस कति मेल्ट भयो त्यो भनेपछि यो त मेल्ट भएको आइस हो नि त सो एम बाइ एम इक्वल्स टु 55/80 त्यो भनेको कति हुन्छ 11/16 सो हाम्रो आन्सर कति हुन्छ 11/16 नेक्स्टमा हाम्रो अर्को क्वेशन छ 1 gram of ice at 0 degree centigrade is added to 5 gram of water at 10 degree centigrade. अब फाइनल मिक्सचरको टेम्परेचर निकाल्नु पर्ने छ सो त्यसमा फर्स्टमा के गर्यो जहिले पनि सकेसम्म चाहिँ हिट लस नै निकाल्दा हुन्छ द्याट वे इट विल बी इजियर पानीले हिट लुज गर्दा कति हुन्छ त 5 ग्रामले 10 डिग्री सेन्टिग्रेड भनेपछि एमएस डेल थीटा नै भयो 5 ग्राम एस भनेको 1 क्यालोरी पर ग्राम पर डिग्री केल्भिन भने केल्भिन अनि त्यसपछि टेम्परेचर भनेको 10 डिग्री टु 0 हुने हो भनेपछि यो केसमा कति भयो 50 क्यालोरी चाहिँ हिट चाहिने हिट रिलिज गर्न सक्ने रहेछ अब आइस कतिमा छ त 0 डिग्री सेन्टिग्रेडमा 1 ग्राम छ भनेपछि क्यू गेन्ड अब आइस 0 डिग्रीमै भएको कारणले गर्दाखेरि यहाँ चाहिँ हामी ल्याटेन्ट हिटको युटिलाइजेसन गर्छौँ भनेपछि कति छ 1 ग्राम अफ आइस ल्याटेन्ट हिट अफ आइस कति हो त 80 क्यालोरी पर ग्राम भनेपछि कति हुने भयो 80 क्यालोरी अब यहाँ के देख्न सकिन्छ भन्दाखेरि हिट त उसलाई आइसलाई मेल्ट हुनलाई 80 क्यालोरी हिट चाहिरहेको रहेछ तर उसले कति दिन सक्छ त 50 क्यालोरी मात्र दिन सक्छ भनेपछि यो केसमा के भयो त क्यू गेन्ड इज ग्रेटर देन क्यू लस्ट भनेपछि सबै आइस मेल्ट हुन सक्छ त सक्दैन त्यो केसमा फाइनल टेम्परेचर भनेको 0 डिग्री सेन्टिग्रेड नै हुन्छ किनभने उसलाई 0 डिग्री सेन्टिग्रेडसम्मै पुगेर सबै आइस मेल्ट हुन त सफिसियन्ट अमाउन्ट अफ एनर्जी पुगेको छैन भने त्यसबाट टेम्परेचर राइज हुनको लागि त उसँग एनर्जी नै हट बडीबाट उसले एनर्जी नै पाउन सकेको छैन सो हाम्रो टेम्परेचर कति हुन्छ 0 डिग्री सेल्सियस त्यसपछि अर्को क्वेसन छ इट टेक्स 10 मिनट्स टु कुल अ लिक्विड यो चाहिँ यहाँ कुलिङको कुरा आएपछि हामी केसँग डिल गर्छ भन्दा न्युटन्स ल अफ कुलिङ यसमा हामीले के गरेको थियो त एउटा इक्वेसन लेखेको थियो के थियो dq by dt इज डाइरेक्टली प्रोपोर्सनल टु थीटा माइनस थीटा सी जहाँ dq by dt भनेको रेट अफ हिट एनर्जीको एक्सचेन्ज कुलिङको केसमा रेट अफ कुलिङ भनौँ न अर हिट एनर्जी एक्सचेन्ज अनि थीटा भनेको गिभन टेम्परेचर र थीटा सी भनेको सराउन्डिङ टेम्परेचर सपोज आइस भन्दा चिया छ अरे एउटा रुममा चिया चिसो हुनको लागि चाहिँ कुन रेटमा चिया चिसो हुन्छ इज dq by dt थीटा इज द टेम्परेचर अफ टी अर चिया अनि थीटा सी हाम्रो सराउन्डिङ अर रुम टेम्परेचर भयो त्यसो भए यसलाई हामीले कसरी लेख्न सक्छौँ भन्दा यसलाई हामीले dq by dt इज इक्वल्स टु k थीटा माइनस थीटा सी लेख्न सक्छौँ अब हामीलाई दुईटा केस दिएको छ एउटामा चाहिँ त्यही लिक्विड 61 र 59 र 51 टु 59 को केसमा दिएको छ भने 61 टु 59 घट्दै जाँदा चाहिँ 10 मिनट्स लाग्यो उसलाई कुल हुनको लागि त्यसो भए 51 टु 49 डिग्री सेल्सियससम्म कुल हुनलाई उसलाई कति टेम्परेचर चाहिन्छ त्यो हामी निकाल्छौँ सो हामी यहाँ के छ त केस 1 र केस 2 मै डिल गर्छौँ केस 1 को केसमा dq अब के गर्ने भन्दा हामी थाहा भएकै कुरा हो q इक्वल्स टु ms डेल थीटा हो भनेपछि यहाँ के भयो केस 1 को केसमा dq भनेको ms डेल थीटा भनेको कति हो त 61 देखि 59 सम्म घटेको हो नि त देन dt भनेको चाहिँ के हो टाइम हो टेम्परेचर होइन त्यसमा कन्फ्युजन हुँदैन कति टाइम लाग्छ त मिनेट भनेपछि 10 मिनट्सकै टर्ममा लेखौँ न इज इक्वल्स टु के थीटा हाम्रो कति छ त कतिबाट घटेको 61 बाट घट्न थालेको 61 माइनस हाम्रो रुम टेम्परेचर कति दिएको छ त 30 डिग्री सेल्सियस सो हाम्रो भ्यालु यति हुन्छ सिमिलरली केस 2 को केसमा कति हुन्छ त ms नै भयो थीटा कतिबाट हो 51 टु 49 बाइ कति टाइम चाहिने हो सपोज t टाइम लाग्ने हो भने दिस इज इक्वल्स टु कति भयो k टाइम्स कतिबाट घट्ने 51 देखि रुम टेम्परेचर इज 30 भनेपछि 51 माइनस 30 हुन्छ अब यो केसमा के गर्न सकिन्छ भन्दाखेरि अहिले जसरी रेशियो निकाल्ने यो केस 1 र केस 2 को केसमा अब मास भनेपछि सब्स्टेन्स एउटै हो लिक्विड एउटै हो भनेपछि मास पनि इक्वल हुने भयो दुईटै केसमा स्पेसिफिक हिट क्यापेसिटी पनि इक्वल हुने भयो भने यो र यो भ्यालु चाहिँ काटिने भयो सो हाम्रो भ्यालु कति हुन्छ त 61 माइनस 59 बाइ 10 बाइ 51 माइनस 49 बाइ t निकाल्नु पर्ने हो इज इक्वल्स टु 61 माइनस 30 बाइ 51 माइनस 30
सो यो इक्वेसन सल्भ गर्दै जाँदा के हुन्छ भन्दाखेरि अब यो त सबै क्याल्कुलेसन गर्न सकिन्छ यसबाट टी को भ्यालु हाम्रो कति आउँछ टी भनेको कति टाइम लाग्यो कुल हुनको लागि यसको भ्यालु भनेको 15 मिनेट्स आउँछ नियरली 14.7 समथिङ यसरी आउँछ भ्यालु जसलाई हामी नियरली इक्वल्स टु 15 मिनेट्स भन्न सक्छौं सो यसको आन्सर कति हुन्छ त 15 मिनेट्स हुन्छ यहाँ के कन्फ्युजन हुँदैन भने डिटी भनेको टेम्परेचर हैन टाइम चाहिँ हो किनभने रेट हो नि त त्यही भएर यहाँ मिनेटमा भएको कारणले गर्दाखेरि चाहिँ यो 10 लाई पनि हामीले मिनेटमै छोड्दियो सपोज एउटा चाहिँ 10 मिनेटमा छ अर्को सेकेन्डमा छ भने सेम युनिटमा चाहिँ लानुपर्छ त्यसपछि हामी आयो फर्स्ट ल अफ थर्मोडायनामिक्सको केसमा or पोर्सनमा सो यसमा पनि हामी फर्स्ट ल अफ थर्मोडायनामिक्समा चाहिँ हामीले के कुरा गरेको थियो भन्दा हामीले डिफरेन्ट प्यारामिटर्स or डिफरेन्ट प्रपर्टिजहरु or डिफरेन्ट क्वान्टिटिज टर्म्सहरु युज गराछौं त्यसको बारेमा हामीले पढेको थियो इन्टरनल एनर्जी वर्क डनहरुको केसमा स्टेट भेरिएबल्सहरुको बारेमा कुरा गरेको थियो त्यसपछि फर्स्ट ल अफ थर्मोडायनामिक्सको कुरा गरेको थियो त्यसमा डिफरेन्ट प्रोसेसेसहरु थर्मोडायनामिक प्रोसेसेसहरुको बारेमा कुरा गरेको थियो र त्यही रिलेटेड हामी क्वेशनहरु हेर्छौं फर्स्ट क्वेशन के छ त when an ideal diatomic gas is heated at constant pressure the fraction of heat energy supplied which increases the internal energy अब यो क्वेशनमा चाहिँ हामीले टर्म्सहरु हेर्दै जाँदाखेरि के छ त फर्स्टमा आइडियल डायटोमिक ग्यास नेक्स्ट भनेको कन्स्ट्यान्ट प्रेशर नेक्स्ट भनेको फ्र्याक्सन अफ हिट एनर्जी सप्लाइड र अर्को इन्क्रिज इन इन्टरनल एनर्जी भनेपछि फर्स्टमा इन्टरनल एनर्जी र हिट सप्लाइड बीचको रिलेसन देखाउनको लागि त हामीसँग के छ फर्स्ट ल अफ थर्मोडायनामिक्स चाहिँ छ सो लेट्स राइट फर्स्ट ल अफ थर्मोडायनामिक्सले के भन्छ भन्दा डेल यु डेल क्यू इक्वल्स टु डेल यु प्लस डेल डब्ल्यू फर्स्टमा यो लेख्यो तर हामीले अर्को के पनि पढाएको थियो भन्दा डेल क्यू भनेको के हो त एनसीपी डिटी यु भनेको युजुअली भोल्युम र टेम्परेचरमा डिपेन्ड गर्छ त्यही भएर एनसीबी डिटी र डेल बी भनेको पीटीबी अब यहाँ के लेख्न सकिन्छ भन्दा एनसीपी डिटी डेल क्यू बाइ डेल यु के भन्न छ भन्दा इन्क्रिज इन इन्टरनल एनर्जी कम्पेयर टु हिट सप्लाइड भनेपछि हिट सप्लाइड अभियसली धेरै हुन्छ सो त्यो हिट सप्लाइडमा चाहिँ हाम्रो इन्टरनल एनर्जीको चेन्ज कति छ भनेर देखाउनु भनेको छ अब यहाँ डेल यु कति हुने रहेछ त एनसीबी डिटी डेल क्यू कति हुने रहेछ एनसीपी डिटी अब यहाँ सेम नै आइडियल डायटोमिक ग्यास भने एनएन डिटी डिटीको भ्यालु सेम हुने भयो सीबी बाइ सीपी हुन्छ सो हाम्रो के हुने भयो त डेल यु बाइ डेल क्यू इक्वल्स टु सीबी बाइ सीपी यो भनेको के हो त हाम्रो रेशियो थाहा छ नि हामीलाई इक्वल्स टु सीपी बाइ सीबी देन सीबी बाइ सीपी भनेको 1 बाइ गामा हुने भयो गामा इज अ रेशियो अफ स्पेसिफिक हिट क्यापासिटीज अब के दिएको छ क्वेशनले डायटोमिक ग्यास सो डायटोमिक ग्यासको केसमा चाहिँ गामाको भ्यालु कति हुन्छ त हाम्रो 1.4 जसलाई हामी कति लेख्न सक्छौं 7/5 पनि लेख्न सक्छौं सो यो भनेको 1/7/5 which is equals to 5/7 so our answer is 5/7 डायटोमिक को 1.4 or 7/5 मोनोएटोमिक को कति हुन्छ हाम्रो 1.67 or 5/3 अनि त्यसपछि हाम्रो ट्रायटोमिक को केसमा चाहिँ 1.33 हुन्छ सो नेक्स्ट क्वेशनमा चाहिँ हामीले के दिएको छ भन्दाखेरि मिक्सचर अफ ग्यासेसको जुन केस थियो त्यसको रिलेटेड क्वेशन छ A mole of monoatomic ideal gas is mixed with 1 mole of diatomic gas. अब त्यसमा हामीले के निकाल्नु पर्ने छ त त्यो मिक्सचरको मोलर स्पेसिफिक हिट अफ द मिक्सचर एट कन्स्टेन्ट भोल्युम कन्स्टेन्ट भोल्युमको केसमा मोलर स्पेसिफिक हिट हाम्रो कति हुन्छ त सीवी कुन टर्म हो भने त थाहा पाउनु पर्यो नि त पहिला भनेपछि स्पेसिफिक हिट अफ मिक्सचर एट कन्स्टेन्ट प्रेशर कन्स्टेन्ट भोल्युम भनेको के हो सीवी भनेपछि सीवी अफ मिक्सचर इज इक्वल्स टु कसरी निकाल्ने त CV1 into N1 plus CV2 into N2 by N1 plus N2. अब हामीले के थाहा छ भन्दा फर्स्टमा के थाहा छ 1 mole of monoatomic gas. Monoatomic gas को चाहिँ हामीले गामा को भ्यालु निकाल्दाखेरि जुन CV by CV गरेको थियो त्यो केसमा हामीले CV को भ्यालु निकालेको थियो मोनोएटोमिक को केसमा कति हुन्छ त CV को भ्यालु 3/2 हुन्छ. Similarly 1 mole of diatomic gas को CV को भ्यालु कति हुन्छ 5/2 by 1 plus 1. यो भनेको कति भयो त 5 6 7 8 8/2 is 4 4/2 is 2. सो हाम्रो आन्सर कति हुन्छ 2R. अब यहाँ के हुन्छ 3/2 हैन 3/2 R हुन्छ 5/2 हैन 5/2 R हुन्छ. सो हाम्रो आन्सर कति हुन्छ 2R. CV को भ्यालु चाहिँ मोनोएटोमिक को केसमा कति हुन्छ 3/2 R र CV फर डायटोमिक को लागि 5/2 R हुन्छ. R is the universal gas constant.
त्यसपछि next question छ, in an adiabatic change pressure and temperature of a triatomic gases are related by भनेको छ। फर्स्टमा प्रेसर र टेम्परेचर भन्ने बित्तिकै adiabatic को प्रेसर र टेम्परेचर को इक्वेसन लेख्ने, which is P1 minus gamma T gamma is equals to constant। अब हामीले के गर्नु पर्छ भन्दा यो केसमा त प्रोपोर्सन को केसमा हेर्ने भएको कारणले P gamma minus 1 is directly proportional to T gamma लेख्नु पर्छ। किन भन्दा T gamma उता जान्छ, अब यसलाई T inverse gamma बनाउनु भन्दा पनि P gamma minus 1 is directly proportional to T को पावर gamma गर्दा सजिलो हुन्छ। उता जाने भएको कारणले गर्दाखेरि चाहिँ यसको यहाँनेरि पावरमा चेन्ज आएको, यसलाई हामीले P gamma is directly proportional to T gamma by gamma minus 1 गर्न सकिन्छ। देन हामीलाई के भनेको छ भन्दा ट्राइएटोमिक ग्यास भनेको छ। सो ट्राइएटोमिक ग्यास को चाहिँ गामा को भ्यालु कति हुन्छ त 1.33 हुन्छ। सो यहाँ गामा बाई गामा माइनस 1 मा हामीले 1.33 को भ्यालु राख्ने हो भने यसको भ्यालु कति आउँछ, नियरली इक्वल्स टु 4। सो यहाँ भ्यालु कति हुने भयो त P इज डाइरेक्टली प्रोपोर्सनल टु T को पावर 4 इज आवर आन्सर। त्यसपछि अर्को क्वेशन छ, which of the following statement is correct for any thermodynamic system? अहिलेको जस्तै रुल आउट गर्दै हेरौँ। फर्स्टमा change in entropy can never be 0 हुन सक्छ कि सक्दैन। हामीले के पढाएको थियो त एडियाबेटिक चेन्जको टाइममा चाहिँ इन्ट्रोपी भनेको के हो, डेल एस इक्वल्स टु डेल क्यू बाई टी। सो एडियाबेटिक चेन्जको केसमा चाहिँ डेल क्यू को भ्यालु के हुन्छ 0 हुन्छ, द्याट इज यो केसमा चाहिँ डेल एस 0 हुने रहेछ। सो चेन्ज इन इन्ट्रोपी क्यान बी 0 इन केस अफ एडियाबेटिक चेन्ज। अर्को भनेको इन्टरनल एनर्जी चेन्जेस इन अल प्रोसेस। अब यसो याद गरौँ, अर्को प्रोसेस के थियो त हामीसँग आइसोथर्मल प्रोसेस। सो आइसोथर्मल प्रोसेसको केसमा चाहिँ के हुन्छ हाम्रो टेम्परेचर चेन्ज हुँदैन भनेपछि डेल यू इक्वल्स टु 0, द्याट इज इन्टरनल एनर्जी रिमेन्स कन्स्ट्यान्ट। सो चेन्ज हुने रहेछ त हुँदैन रहेछ। आइसोथर्मलको केसमा चाहिँ इन्टरनल एनर्जी रिमेन्स कन्स्ट्यान्ट। सो यो केस पनि रुल आउट भयो। त्यसपछि अर्को भनेको इन्टरनल एनर्जी एन्ड इन्ट्रोपी आर स्टेट फंक्शन्स। स्टेट फंक्शन हामीले पढेको थियो, द्याट इज युज टु डिटरमाइन भन्दा डिफाइन थर्मोडाइनामिक स्टेट भन्यो भने इन्टरनल एनर्जी एन्ड इन्ट्रोपी आर स्टेट फंक्शन। यो काइन्ड अफ करेक्ट फिल हुन्छ हामीलाई। त्यसपछि अर्को के छ त वर्क डन इन एन एडियाबेटिक प्रोसेस इज अलवेज 0। यो हो त हामीले वर्क डन को त फर्मुला नै निकाल्न छौँ नि त, भनेपछि त्यो केसमा 0 नहुन सक्छ। कुन केसमा 0 हुन्छ भन्दा वर्क डन इज 0 इन केस अफ आइसोकोरिक प्रोसेस। आइसोकोरिक प्रोसेसमा त चेन्ज इन भोल्युम नै हुँदैन भनेपछि यसमा चाहिँ वर्क डन कति हुन्छ त 0 हुन सक्छ भनेपछि यो सेन्टेन्स पनि रङ हो। देन द करेक्ट आन्सर इज इन्टरनल एनर्जी एन्ड इन्ट्रोपी आर स्टेट फंक्शन इज द राइट आन्सर। त्यसपछि हामीसँग अर्को क्वेशन के छ त, इन अ थर्मोडाइनामिक प्रोसेस प्रेसर अफ अ फिक्स्ड मास। अब यसमा चाहिँ हामी लेख्दै जाउँ सजिलो हुन्छ। प्रेसर अफ अ फिक्स्ड मास अफ अ ग्यास इज चेन्ज इन सच अ वे दैट ग्यास मोलिक्युल्स गिभ आउट। अब हामीले हिट एनर्जी वर्कहरु लेख्छ भने फर्स्ट ल अफ थर्मोडाइनामिक्स लेखिहालौ, डेल क्यू इक्वल्स टु डेल यू प्लस डेल डब्ल्यू। अब यहाँ साइन कन्भेन्सन हेर्नुपर्छ। फर्स्टमा चाहिँ कसरी भन्न छ भन्दा 30 जूल अफ हिट इज के छ त in such a way that the gas molecule gives out 30 joule of heat भनेपछि what heat supplied to the system is positive, heat taken from the system is negative. So 30 joule is negative 30 joule किनभने सिस्टमबाट निकालेको हो। त्यसपछि 10 joule of work is done on the gas, work done by the gas is positive, on the gas is negative भनेपछि 10 joule पनि नेगेटिभ भयो। यो चाहिँ डेल डब्ल्यू है। भने हामीले के निकाल्नु पर्ने छ त इनिशियल इन्टरनल एनर्जी डेल यू मा चाहिँ इनिशियल इन्टरनल एनर्जी भनेको हाम्रो कति छ 40 जुल छ भने सरी इनिशियल इन्टरनल एनर्जी भनेको 40 जुल छ भने युजुअली चेन्ज भनेको त फाइनल पछाडी हुन्छ। सो U2 भनेको कति हुन्छ निकाल्नु पर्यो। यो भनेको -30 -10 भनेको कति हुने भयो त -20 जुल इक्वल्स टु U2 -40 जुल। देयरफोर U2 इक्वल्स टु 40 उता आयो 20 जुल हुन्छ। पोजिटिभ साइन कन्भेन्सन भएकोले के हुन्छ त 20 जुल इज द आन्सर -20 जुल होइन। यसरी चाहिँ वी कन्क्लुड आवर फर्स्ट ल अफ थर्मोडाइनामिक्स को पोर्सन। लास्टमा हाइग्रोमेट्री को खासै धेरै क्वेशनहरु त छैन, हामीले उता अर्को स्लाइडमा पनि गरिसक्यो। आई थिंक वी हैव 1 or 2 क्वेशन। सो हायर डिफरेन्स बिट्विन द टेम्परेचर अफ वेट बल्ब एन्ड ड्राई बल्ब हामीले उता पनि पढिसक्यो। इट इन्डिकेट्स लोवर रिलेटिभ ह्युमिडिटी। के हो त वेट बल्ब ड्राई बल्ब भनेको चाहिँ हाम्रो हाइग्रोमिटर हो। नेक्स्ट यो चाहिँ अलिकति ध्यान दिनुपर्ने कुरा हो। ह्युमिडिटी इज मेजर्ड बाई थर्मोमिटर, हाइड्रोमिटर, बेरोमिटर र हाइग्रोमिटर। सो ह्युमिडिटी मेजर गर्नलाई हामी के युज गर्छौं हाइग्रोमिटर युज गर्छौं। थर्मोमिटर के गर्न युज गर्छौं
टेम्परेचर मेजर गर्न हाइड्रोमिटर के को लागि युज गर्छ स्पेसिफिक ग्राभिटी अफ लिक्विड मेजर गर्नको लागि ब्यारोमिटर त नामबाट के हो त प्रेसर मेजर गर्न हाइग्रोमिटर चाहिँ हाइग्रोमेट्रीमा युज हुने ह्युमिडिटी वाट नट टु कन्फ्युज भनेको हाइड्रोमिटर र हाइग्रोमिटरमा चाहिँ कन्फ्युज हुनु भएन हाइग्रोमिटर चाहिँ स्पेसिफिक हिट क्यापासिटी मेजर गर्नको लागि हो सो एडिसनल क्वेसनको पार्ट त्यति भयो दिज आर द MCQs that we can practice